नमस्ते, बजार गुरुको वित्तीय साक्षरता कार्यक्रममा म रश्मिता सामी लिम्बुको तर्फबाट सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हिमालयन टेलिभिजनका इन्टायर टिम मेम्बरलाई म धन्यवाद दिन चाहन्छु यो सुनौलो अवसरको लागि। हुन्छ, आज म तपाईँहरूलाई कमोडिटी मार्केटको बेसिक नलेज अनि कमोडिटी मार्केटमा लगानी गरिसकेपछिको फाइदाहरू के हुन् त्यसको बारेमा म आज भन्न गइरहेको छु। कमोडिटी मार्केट अर्थात् वस्तु बजार भनेको यस्तो बजार हो जहाँ विभिन्न कमोडिटिजहरू ट्रेड गरिन्छ। कमोडिटिज इन टर्म अफ हार्ड कमोडिटिज एन्ड सफ्ट कमोडिटिज। तपाईँको हार्ड कमोडिटिजमा मेटलहरू पर्ने गर्दछ, जस्तै तपाईँको गोल्ड, सिल्भर, प्लाटिनियम, प्यालेडियम, कपर जस्ता हुन् भने तपाईँको सफ्ट कमोडिटिजमा नन मेटल पर्ने गर्दछ, जहाँ चाहिँ तपाईँको विट, कर्न, कोका, कफी, सुगर इत्यादि वस्तुहरू पर्ने गर्दछ। नेपालमा कमोडिटी मार्केटलाई डेरिभेटिभ्स मार्केट पनि भनिन्छ अनि फ्युचर्स मार्केट पनि भनिन्छ। डेरिभेटिभ्स मार्केट भन्नाले हामी सिम्पली के बुझ्न सक्छौँ भन्दा इट इज अ कन्ट्र्याक्ट अर एन एग्रिमेन्ट बिट्विन बायर एन्ड सेलर बेस्ड अन अन्डरलाइनिङ एसेट्स। सो यो डेरिभेटिभ मार्केटमा चाहिँ एक्चुअल एसेट्स जुन हुन्छ त्यो चाहिँ हाम्रो ट्रेड हुने होइन, तर जुन अन्डरलाइनिङ एसेट्सबाट डिराइभ भएर आएको जुन भ्याल्यु छ, जुन कन्ट्र्याक्ट छ, त्यो चाहिँ हामीले ट्रेड गर्छौँ डेरिभेटिभ मार्केटमा। सो अन्डरलाइनिङ एसेट्स भन्नाले सिम्पली फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। जस्तै हामी हेर्न सक्छौँ सेयर मार्केटमा तपाईँ स्टक युज गर्नुहुन्छ, तपाईँ फरेक्स मार्केटमा करेन्सी युज गर्नुहुन्छ, त्यस्तै कमोडिटी मार्केटमा पनि हामी कमोडिटिजहरू युज गर्छौँ। सो त्यसैलाई नै हामी यहाँ अन्डरलाइनिङ एसेट्स भन्छौँ। सो फ्युचर्स मार्केट भन्नाले हामी के बुझ्न सक्छौँ भन्दा सिम्पली इट इज एन इन्भेस्टमेन्ट प्लेटफर्म जहाँ तपाईँले सर्टेन एमाउन्ट इन्भेस्ट गरेर ट्रेड गर्न सक्नुहुन्छ। यो भयो कमोडिटी मार्केटको केही नलेजहरू। हुन्छ, अब हामी कमोडिटी मार्केटमा लगानी गरिसकेपछिको पाउने फाइदाहरू के हुन् त्यसको बारेमा म भन्छु हजुरहरूलाई। फर्स्टमा भनेको तपाईँको फेसिलिटी अफ लिभरेज। लिभरेज भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको जुन लार्ज फन्ड अब्जेक्ट जुन हुन्छ, जुन कमोडिटिज हुन्छ, त्यसलाई चाहिँ स्मल मार्जिनले होल्ड गर्नु नै लिभरेज हो। सो उदाहरणको लागि म तपाईँलाई भन्न सक्छु, मानव ए भन्ने बिजनेसम्यान छ, उहाँले एनालाइसिस गर्नुभयो केही महिनापछि सुनको भाव बढ्नेवाला छ। सो उहाँले इन द भ्यू अफ इन्भेस्टमेन्ट उहाँले अब फिजिकल मार्केटमा जानुहुन्छ अनि त्यसपछि एक किलो सुन किन्नुहुन्छ। अप्रोक्सिमेटली एक किलो सुनको तपाईँ 40-50 लाख पर्छ। 40-50 लाख पे गर्नुहुन्छ, सुन किन्नुहुन्छ अनि केही एक महिनासम्म होल्ड राख्नुहुन्छ। ओके, उहाँको एनालाइसिस अनुसार मार्केटले फेभर गर्यो, सुनको प्राइस बढ्यो, देन वान मन्थमा उहाँले 1 लाख कमाउनु भयो होला। सो सेम इन कमोडिटी मार्केट तपाईँले त्यही 1 किलो सुनको कन्ट्र्याक्टलाई चाहिँ 86,000 किन्न सक्नुहुन्छ अनि एक महिनासम्म होल्ड गर्नुहुन्छ र त्यहाँ पनि तपाईँले 1 लाख प्रफिट कमाउनुहुन्छ भने वाइ नट टु इन्भेस्ट इन कमोडिटी मार्केट। यो हाम्रो फर्स्ट बेनिफिट भयो। सो अर्को बेनिफिट भनेको तपाईँको लिक्विडिटी हो। हामी सिम्पली बुझ्ने गर्छौँ लिक्विडिटी भनेको विच क्यान बी इजिली कन्भर्टेड इन्टु क्यास। तपाईँ अहिले बाई पोजिसनमा हुनुहुन्छ, तपाईँलाई सेल गर्नु पऱ्यो, या तपाईँ अहिले सेल पोजिसनमा हुनुहुन्छ, तपाईँलाई बाई ब्याक गर्नु पऱ्यो भने तपाईँले इजिली गर्न सक्नुहुन्छ। तपाईँले सेल गर्नुभएको छ भने तपाईँले बाई गर्नुहुन्छ, बाई गर्नुभएको छ भने सेल गर्ने बित्तिकै तपाईँको इमिडिएटली क्यास सेटलमेन्ट हुन्छ। त्यो हाम्रो नेक्स्ट बेनिफिट्स हो। सो थर्ड भनेको तपाईँको इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। यो भनेको तपाईँको नर्मली हाम्रो कमोडिटी मार्केटमा तपाईँले कुनै पनि कमोडिटीको कन्ट्र्याक्टलाई ट्रेड गर्नको लागि जुन तपाईँ एमाउन्ट राख्नुहुन्छ त्यो एमाउन्ट हायर एमाउन्ट हुनुपर्छ भन्ने कम्पलसरी छैन। तपाईँले डिफ्रेन्ट अमाउन्टको डिफ्रेन्ट कमोडिटी कन्ट्र्याक्ट किन्न सक्नुहुन्छ। अब जस्तै हामी एक्जाम्पलको लागि हेर्न सक्छौँ, कमोडिटी मार्केटमा अहिले हालसालै तपाईँ 1 किलो सुन किन्न चाहनुहुन्छ भने तपाईँले 86,000 इन्भेस्ट गर्नै पर्छ। ठिक छ, हामी भनेको स्टुडेन्ट हौँ, युथ हौँ, हामीहरूसँग त्यति धेरै पैसा नहोला। सो हामीहरू माइक्रो गोल्डमा 1,000 मात्र इन्भेस्ट गरेर ट्रेड गर्न सक्छौँ। त्यो पनि धेरै भयो भने हामी 200 मात्र इन्भेस्ट गरेर न्यानो गोल्ड किन्न सक्छौँ। सो यसै कारण यो कमोडिटी मार्केटमा लट्स अफ अपर्च्युनिटी छ इन्भेस्टमेन्टको लागि। सो नेक्स्ट बेनिफिट्स भनेको तपाईँको कमिसन कस्ट आर भेरी लो। जुन क्लाइन्टले ट्रेड गर्नुहुन्छ त्यो क्लाइन्टले ट्रेड गर्नु भइसकेपछि उहाँले सर्टेन चार्ज दिनुपर्ने हुन्छ, कमिसन तिर्नुपर्ने हुन्छ। सो कम्पेरिटिभली अरू मार्केटको हेरिकन हाम्रो कमोडिटी मार्केटमा तपाईँको कमिसन चार्ज लाग्ने निकै नै कम छ। द्याट्स वाइ यो पनि हाम्रो एउटा बेनिफिट्समा पर्छ। सो अर्को भनेको तपाईँको कमोडिटी मार्केटमा टु वे ट्रेडिङ हुन्छ। नर्मली हामी सबैलाई थाहा छ जब प्राइस बढ्नेवाला छ
हामी अहिले बाय गर्छौँ अनि त्यसपछि सेल गर्छौँ. तर यो मार्केटमा बेस्ट ब्युटी भनेको चाहिँ के हो भन्दा तपाईँलाई लाग्दैछ अब कुनै कमोडिटीको प्राइस खट्नेवाला छ, अब के गर्ने? हाम्रो मार्केटमा तपाईँले सुरुमै बाई गर्नु, सुरुमा तपाईँले सेल गर्नुहुन्छ अनि जब कम हुन्छ त्यतिखेर तपाईँले बाय गर्न सक्नुहुन्छ. एक्जाम्पलको लागि म तपाईँलाई एउटा सिल्भरको कमोडिटीको एक्जाम्पल दिन्छु. मानौ तपाईँलाई लाग्यो सिल्भरको प्राइस अब केही महिनापछि बढ्नेवाला छ, तपाईँले एनालाइसिस गरेअनुसार, र अहिलेको करेन्ट मार्केट प्राइस सिल्भरको भनेको 30,000 हो. तपाईँको एनालाइसिस अनुसार मार्केटले फेभर गर्यो, 35,000 पुग्यो, 5,000 तपाईँको प्रफिट भयो. इफ इन केस एनालाइसिस अनुसार तपाईँलाई के लाग्यो भन्दा सिल्भरको प्राइस अब घट्नेवाला छ, अब के गर्ने? त्यतिखेर तपाईँले फर्स्टमा नै सेल गर्न सक्नुहुन्छ 30,000 करेन्ट प्राइसमा, र जब 25,000 पुग्छ त्यतिखेर तपाईँले बाई गर्न सक्नुहुन्छ. मिन्स चाहे पैसा माथि बढोस् या चाहे पैसा तल जाओस्, तपाईँले राम्रोसँग एनालाइसिस गर्नुभयो, मार्केटमा करेक्ट टाइममा इन्ट्री गर्नुभयो र करेक्ट टाइममा एक्जिट गर्नुभयो भने तपाईँले राम्रोसँग एडभान्टेज लिन सक्नुहुन्छ. सो अर्को बेनिफिट्सको कुरा गरौँ कमोडिटी मार्केटमा. हामीहरूलाई कमोडिटी मार्केटमा नो डिफल्ट छ, मिन्स तपाईँ अहिले हालसालै बायरको पोजिसनमा हुनुहुन्छ. अब मलाई यो कमोडिटीको कन्ट्र्याक्टलाई सेल गर्नुपर्नेछ भने तपाईँले इमिडिएटली इन अ सेकेन्ड तपाईँले सेलर पाउन सक्नुहुन्छ. इफ तपाईँ सेलरको पोजिसनमा अहिले हुनुहुन्छ भने तपाईँलाई बायब्याक गर्नुपर्नेछ, तपाईँले इमिडिएटली बायर पाउन सक्नुहुन्छ. किनभने यो कमोडिटी मार्केटमा यु सुड नट ह्याभ टु वेट फर एन आवर अर अ मिनट, जस्ट वान क्लिक, जस्ट इन अ सेकेन्डमा तपाईँले बायर र सेलर पाउन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो मोस्ट ब्युटिफुल पार्ट हो कमोडिटी मार्केटको. सो अर्को बेनिफिट्स फेरि हामी कुरा गरौँ. कमोडिटी मार्केटमा तपाईँले जुन युज गर्नुहुने सफ्टवेयर छ त्यसलाई हामी ट्रेडिङ कन्सोल भन्छौँ, अर ट्रेडिङ वर्क स्टेसन पनि भन्ने गर्छौँ, जुन चाहिँ इच ब्रोकर, सब ब्रोकर र क्लाइन्टको हातमा हुन्छ. मिन्स सबैजनालाई ट्रान्सपेरेन्सी हुन्छ, प्राइस कुन अनुसारले फ्लक्चुएट भइरहेछ, कुन पोजिसनमा कुन प्राइसमा म कुन पोजिसन लिने, कतिखेर सेटल गर्ने, कतिखेर एक्जिक्युट गर्ने, त्यो सबै तपाईँहरूको हातमा हुन्छ. र तपाईँले यति मात्र नभएर तपाईँले एनी टाइम फ्रम एनी वेयर चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ. बिहानदेखि साँझसम्म तपाईँले कुनै पनि कमोडिटीको कन्ट्र्याक्टलाई ट्रेड गर्नु मन पऱ्यो भने तपाईँले ट्रेड गर्न सक्नुहुन्छ. यो तपाईँको मोबाइलमा, तपाईँको डेस्कटप, तपाईँको ल्यापटप, एन्ड्रोइड, आइओएस र आइफोनमा पनि तपाईँको एप्लिकेबल छ. सो यसरी हामीले गर्न सक्छौँ. सो अन्तिम हाम्रो लास्ट बेनिफिट्स भनेको के हो भन्दाखेरि, नर्मली नेपालमा कुनै स्ट्राइक भयो, नेपालमा अस्तिको जस्तै हाम्रो ठुलो भयानक भूकम्प आयो, त्यतिखेर हाम्रो नेपालमा जति पनि बिजनेस थियो केही मात्रामा ह्याम्पर भएको थियो. तर हाम्रो यो कमोडिटी मार्केट नेपालमै भए तापनि तपाईँको कुनै पनि 1% पनि तपाईँको ह्याम्पायर गर्दैन, किनभने कमोडिटी मार्केट भनेको इट्स अ ग्लोबल्ली मार्केट. तपाईँको कुनै पनि यस्तो अनयुजुअल सिनेरियोले कुनैलाई पनि ह्याम्पर गर्दैन. सो यो चाहिँ हाम्रो बेस्ट बेनिफिट्स हो कमोडिटी मार्केटको. सो अर्को फाइदा भनेको, ट्रेडर्स क्यान ग्र्याब एन एडभान्टेज अफ इच प्राइस मुभमेन्ट. भन्नुको अर्थ के हो भन्दाखेरि, तपाईँको यो कमोडिटी मार्केटमा जुन हाम्रो ट्रेडर हुनुहुन्छ, उहाँ ट्रेडरले कुनै पनि कमोडिटीको कन्ट्र्याक्ट जब कुनै किन या बेच गर्नुहुन्छ त्यतिखेर उहाँले इच प्राइस मुभमेन्टबाट उहाँले एडभान्टेज लिन सक्नुहुन्छ. अब हामी एक्जाम्पल लियौँ अहिले हालसालै कमोडिटी मार्केटको गोल्डको बारेमा. तपाईँ गोल्ड बाई गर्न चाहनुहुन्छ या सेल गर्न चाहनुहुन्छ भने सुरुमा तपाईँसँग 86,000 इन्भेस्टमेन्ट हुनुपर्छ. यदि तपाईँसँग 86,000 इन्भेस्टमेन्ट हुन्छ सुनको, अनि त्यसपछि तपाईँले किनबेच गर्न सक्नुहुन्छ. सुनको टिक साइज भनेको 2.5 हुन्छ, टिक भ्याल्यु भनेको 250 हुन्छ. अब यो के को लागि युज हुन्छ भन्दा, तपाईँको जब कुनै पनि प्राइस फ्लक्चुएट हुन्छ, जब एक प्राइस बढ्नु भनेको त्यसलाई एक टिक मानिन्छ, एक टिकमा तपाईँको 2.5 टिक साइज बढ्छ, त्यसको अर्थ 250 रुपिस बढ्नु हो. यदि तपाईँ अहिले बाय पोजिसनमा हुनुहुन्छ, इनकेस तपाईँको प्राइस एक टिकले बढ्यो 250 एडभान्टेज लिनुभयो, फेरि टू टिकले बढ्यो तपाईँ 750 एडभान्टेज लिनुभयो. इफ इनकेस तपाईँ गोल्ड अहिले गोल्डको कन्ट्र्याक्टलाई चाहिँ सेलको पोजिसनमा लिइराख्नु भएको छ भने, यदि तपाईँको प्राइस एक टिकले घट्यो भनेको 250 एडभान्टेज हो, फेरि टू टिकले घट्यो भनेको तपाईँको 750 एडभान्टेज हो. सो यसरी नै हामीले चाहिँ
एडभान्टेज लिँदै जान सक्छौ हरेक इच प्राइस मुभमेन्टबाट. यसै कारणले कमोडिटी मार्केटमा तपाईँको चाहे पैसा बढोस् या चाहे पैसा घटोस् तपाईँले राम्रोसँग एडभान्टेज लिन चाहनुहुन्छ. सो यति नै हो कमोडिटी मार्केटको बारेमा. आशा गर्छु कि यस कमोडिटी मार्केटको यो ज्ञानबाट तपाईँले केही कुरा सिक्नुभयो र तपाईँहरूको लागि फ्रुटफुल भयो भनेर. र विशेष गरी अन्तिममा म एउटा के कुरा भन्न चाहन्छु भन्दा, हामी जस्तो युथहरू आज यो कमोडिटी मार्केट हाम्रो लागि बेस्ट प्लेटफर्म हुन्छ, हामी जस्तो म्यानेजमेन्ट स्टुडेन्टहरूको लागि. किनभने कमोडिटी मार्केटमा तपाईँले ट्रेड मात्र नभएर जुन तपाईँको फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस छ त्यसले चाहिँ हाम्रो एनालाइसिस क्यापेबिलिटी जुन हुन्छ त्यसलाई बिल्डअप गर्छ, जुन चाहिँ हाम्रो फ्युचरमा एकदमै हेल्पफुल हुन्छ. तपाईँ फाइनान्सियल फिल्डको हुनुहुन्छ, तपाईँ म्यानेजमेन्ट फिल्डको हुनुहुन्छ भने कमोडिटी मार्केट चाहिँ हामी जस्तोहरूको लागि एकदमै बेस्ट हुन्छ. हो, हामीहरूसँग त्यति हाई एमाउन्ट नहोला इन्भेस्ट गरेर ट्रेड गर्न नसक्ने, तर एटलिस्ट हामी सानो सानो एमाउन्टबाट पनि हामीहरूले ट्रेड गर्न सक्छौँ र त्यसको साथसाथै हामीले धेरै नलेजहरू पनि लिन सक्छौँ. सो यति भन्दै आज मेरो कमोडिटी मार्केटको बारेमा यहीँ राख्न चाहन्छु र हिमालयन टेलिभिजनका सम्पूर्ण टिम मेम्बरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो सुनौलो अवसरको लागि. हुन्छ, धन्यवाद.